नमस्ते, म हीरा खराल, उज्यालो बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। वास्तवमा म समाजसेवी र रिटर्निङ माइग्रेन्ट नेपालको केन्द्रीय सञ्चालक समिति सदस्य। घर नेपालगञ्ज कारकाँदो बाइपास रोडमा पर्छ। अहिले हामी यो जुन महामारी रोग कोरोना भाइरसको जुन चपेटामा हामी परिरहेका छौँ, यो विश्वभरि नै मान्छे त्राही त्राही भएर आत्तिएका छन्। विकसित देशहरूमा त अब धेरै घटनाहरू घटिराखेका छ, मान्छेहरू मरिराखेका छन्। भोलि नेपालमा विदेशमा जस्तै यो रोग सङ्क्रमित फैलियो भने समस्याको समाधान गर्न असम्भव छ। म संस्थाको अध्यक्षको हैसियतले र जुन यो वैदेशिक रोजगारबाट फर्किने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरू झन् न त कर्मथलो न त जन्मथलो त्यस्तो स्थितिमा अल्पत्र परेर बसिरहेका छन्। तिनीहरूको लागि र सम्पूर्ण जनमानसमा म एउटा अनुरोध के गर्न चाहन्छु भने, सबभन्दा पहिला त आफू आत्मबलियो गराउनुहोस्, आफ्नो घरमा बस्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, साबुन पानीले हात धुनुहोस्, छ भने सेनिटाइजर प्रयोग गर्नुहोस्, छैन भने आफ्नै घरमा जुन साबुन छ त्यसैले राम्रोसँग बेला बेलामा हात धोइराख्नुहोस्। बाहिर गएर आउँदा विशेष गरी ध्यान पुर्याउनुहोस्। कुनै काम परिस्थितिले यदि हजुरहरू बाहिर जानुहुन्छ भने बाहिरबाट आइसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुहोस्। सक्नुहुन्छ भने बाथरुम गएर त्यो कपडाहरू खोलेर त्यहीँ डिटर्जेन्टमा भिजाइदिनुहोस्। आफू साबुनले राम्रोसँग नुहाइधुवाइ गरेर नयाँ कपडा बदलेर घरभित्र पस्नुहोस्। यो पनि एउटा आफू सुरक्षा र परिवारलाई सुरक्षित राख्न सहयोग पुर्याउँछ यसले। र खानपिनमा पनि विशेष गरी ध्यान दिनुहोस्। यो बेलामा बाहिरको जथाभावी चिजहरू बिल्कुलै नखानुहोस् भन्न चाहन्छु। जे छ आफ्नो घरमा त्यही प्रयोग गर्नुहोस्। सकभर झोलिलो कुराहरू खानुहोस्। हामी नेपाली भाग्यमानी छौँ, हाम्रा जडीबुटीहरू हाम्रो खाद्यान्नमा कति चिजहरू त्यस्तो हामी खान्छौँ, टिमुर, लसुन, अदुवा, ज्वानोहरू, त्यस्तो कुराहरू राखेर झोलिलो कुराहरू गराएर पिउने गर्नुहोस्। तातो पानीले पनि धेरै फरक पारेको हुन्छ। र यस रोगलाई औषधि त बनेको छैन, तर पनि हामी रोग लाग्नुभन्दा अगाडि हामी सुरक्षित हुन र त्यो रोगलाई ध्यान पुर्याउन हामी जरुरी छ। र सम्पूर्ण मेरा सेयर सदस्यहरू, रिटर्निङ माइग्रेन्ट नेपालका सम्पूर्ण सदस्यहरूमा र विशेष गरी मैले एउटा म एउटा रिटर्निङ माइग्रेन्ट नेपालको केन्द्रीय सञ्चालक समितिको सदस्य भएको नाताले के भन्न चाहन्छु भने, वैदेशिक रोजगारबाट फर्किने जुन अल्पत्र परेका छन्, विशेष गरी सरकारले तिनीहरूको लागि ध्यान दियोस्। यो लकडाउन हुने लगत्तै एउटा जुन दृश्य मैले देखेँ, भारतबाट हाम्रा नेपाली दाजुभाइहरूलाई जमुना चौकीमा ल्याएर छोडिदियो र तिनीहरू जुन अल्पत्र परेका थिए र त्यो स्थिति एउटा चौरमा भेडा बाख्रालाई जस्तो जुन राखियो त्यो दयनीय अवस्था थियो। त्यो दृश्य देखेर एउटा मेरो मनमा आफ्नो हैसियतले भ्याउला नभ्याउला तर मास्क र साबुन मैले त्यहाँ वितरण गरेँ। त्यति बेलासम्म कसैले पनि ध्यान पुर्याएको थिएन। पछि सिडिओ सरहरू नगरपालिकाबाट सबै जानुभएछ, स्थानीय निकायले अहिले राम्रै गरेको छ, रहरले वैदेशिक रोजगारबाट मान्छेहरू फर्केका छैनन्, बाध्यताले फर्केका छन्। अब बाहिर बस्दाखेरि आफ्नो देशमा हामी त भोकमरीले मरिन्छ भन्ने डर छ, तर बाहिर बस्नेलाई त कसले हेर्छ। त्यसैले मर्न परे पनि आफ्नै देशमा मर्छु भनेर फर्केका छन्। प्लिज सरकारले तिनीहरूको लागि अलिकति सहयोग पुर्याओस् मैले अनुरोध गर्न चाहे। र जुन वैदेशिक रोजगारबाट फर्केर अहिले नेपालमा आएर अल्पत्र परेकाहरूलाई विशेष गरी सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।